नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका, आज मिति 2078 साल जेठ 5 गते बुधबार सदा चाहिँ बिहानको 9 बजे हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ र देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूमा सदा चाहिँ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई आजको यो चिसो चिसो बिहानीमा मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका, हिजो हामीले देशना क्रमशः गरेका थियौं महाराज मिलिन्द र भिक्षु नागसेन उहाँहरूको समागमको तयारीमा हिजो हाम्रो क्रमशः भएको थियो कि मिलिन्द राजाले नागसेन भन्देलाई 80,000 भिक्षु संघको बीचमा सजिलैसँग चिन्न सफल भए। कसरी त भन्दाखेरि 80,000 को बीचमा बसे तापनि नागसेन भन्ते बिल्कुलै अलग थियो। एक किसिमले प्रभावशाली, निडर, साहसी देखिन्छ। जसरी मन्त्री अमात्यहरूले नागसेन भन्तेको व्याख्या गरेका थिए, पण्डित, विद्वान, बहुश्रुतवाला, धुरन्धर, त्रिपिटकाचार्य, त्रिपिटक सबै जानेका बुझेका, त्यो हिसाबमा मिलिन्द राजाले नागसेन भन्तेलाई चिने, देखे। जब मिलिन्द भन्तेलाई नागसेन भन्तेले टाढैबाट देखे, जाने, बुझे, मन्त्री अमात्यहरूसँग सोधेर त्यही नागसेन भन्ते हो भन्ने जानकार भइसकेपछि राजाको मनमा अलिकति डर पैदा भयो, त्रास पैदा भयो, अलिकति हच्कियो, जिउ नै सिरङ्ग सिरङ्ग झिरिङ्ग झिरिङ्ग भयो, मन चाहिँ रोमाञ्चित भयो कि आज म यो नागसिंह भन्टेसँग शास्त्रार्थ गर्दाखेरि, वाद प्रतिवाद गर्दाखेरि कतै म हार्ने त होइन भनेर मनमा डर पैदा भएको, त्रसित भएको। जम्बुद्वीपभरि त्यस्ता कोही पनि व्यक्ति छैनन् जो व्यक्तिलाई देखेर मिलिन्द राजाको मनमा डर पैदा भएको होस्। तर आज पहिलो पटक मिलिन्द राजालाई भय उत्पन्न भएको छ, त्रास उत्पन्न भएको छ। कतै यो नागसेन भन्तेले मलाई पराजित गर्ने होइन। नचाहँदै हृदयभित्र त्यस्ता आक्रमणहरू उत्पन्न भएको, त्यो त पहिलाका कर्म संस्कारहरूले गरेर हो नि त। यद्यपि मिलिन्द राजा पनि भिक्षु नै हो र नागसेन पनि भिक्षु नै हो र अन्तिममा काश्यप बुद्धको पालामा त दुवै प्रवजित नै हुन् नि। त जन्म जन्मान्तर हुँदै यो मिलिन्द राजा र यो नागसेन भन्तेहरू ताओतिङ्स देवलोकबाट देवपुत्रको रूपमा झर्नु भएको हो नि त। हरेक जन्ममा त्यसरी चाहिँ तर्क वितर्क वाद प्रतिवाद गर्दै आइरहेका
हरेक जन्ममा तपाईको चाहिँ यो नागसेन भन्तेले पराजय नै गरेर आएका व्यक्ति हुन् नि त्यो मिलिन्द राजा त। त्यसैले यो मिलिन्द राजा अब नागसेन भन्तेलाई देख्ने बित्तिकै, जान्ने बित्तिकै, चिन्ने बित्तिकै मनमा डर पैदा भयो, त्रसित भयो, सिरिङ्ग सिरिङ्ग भयो, जिरिङ्ग जिरिङ्ग रोमाञ्चित मन भयो। तर पनि अब मिलिन्द राजासँग, नागसेन भन्तेसँग वाद प्रतिवाद, शास्त्रार्थ हैन, मनमा भएका कुरा शङ्काहरू निवारण गर्नु सिवाय अर्को कुनै मार्ग पनि त छैन। डाकेर ल्याइसकेका छन् त्यहाँ चाहिँ 500 वटा यौवनहरू भनेर भनिन्छ। उसका आसेपासेहरू नि, उसका अब तपाईँको आसेपासे भन्दाखेरि पनि दायाँ बायाँ बस्ने मन्त्री अमात्य सेना हैन, उसका परिषदहरू भनौँ न। आसेपासे भन्यो भने फेरि नराम्रो शब्द होला। 500 जना पनि सँगै लिएर आइसके। उनीहरूले पनि हेरौँ न त मिलिन्द राजाले कसरी तर्क वितर्क, वाद प्रतिवाद, शास्त्रार्थ, ओहो नागसेन भन्तेसँग आज शास्त्रार्थ हुने हामीले पनि हेर्न पाउने भयो। त्यति बेलाका वाद प्रतिवाद गर्नेहरू चाहिँ प्रमाणहरू सहगत देखाइसकेपछि हार पनि स्वीकार्नको निमित्त तयार हुन्छ। त्यस्ता थिए, अहिलेका जस्ता होइन। आफू जति सुकै हारे तापनि आफै नै ठिक हो भन्ने खालको हुँदैन के पहिलाका मान्छेहरू। त्यसपछि नागसेन भन्ते र उसका 500 परिषदहरू सुसज्जित रथमा बसेर, मिलिन्द राजा सुसज्जित रथमा बसेर नागसेन भन्ते कहाँ पुगे। मिलिन्द राजाका परिषदहरू 500 थिए। नागसेन भन्तेका श्रमण परिषद 80,000 थियो भनिन्छ। त नागसेन भन्तेलाई पनि थाहा थियो। किन त भन्दाखेरि मिलिन्द राजाले पहिला नै मिलिन्द राजा भेट्न चाहन्छ भनेर खबर त पठाइसकेको थियो नि। यतापट्टि 80,000 श्रमण भिक्षुहरू पनि आज मिलिन्द राजा र नागसेन भन्तेको शास्त्रार्थ हुनेछ भनेर सबै चासो लिएर बसिरहेका छन्। 80,000 भिक्षुलाई यो पनि थाहा थियो कि आज यो मिलिन्द राजाको सम्पूर्ण शङ्काहरू निवारण हुनेछ। आज ठुलै शास्त्रार्थ हुनेछ भनेर प्रतीक्षामा बसिरहेका थिए। नागसेन यता मिलिन्द राजा सुसज्जित रथबाट राजशैयामा मजाले आएछ। यतापट्टि चारैतिर 80,000 40,000 यतापट्टि, 40,000 उतापट्टि, दायाँ बायाँ मिलिन्द नागसेन भन्ते बीचमा। मिलिन्द राजा आउनको निमित्त त्यहाँ एउटा आसन पनि राखिरहेको छ हैन। उसका चाहिँ परिषदहरूलाई पनि त्यहाँ आसन पनि राखिरहेको छ। किन त भन्दाखेरि मिलिन्द राजा आउने भने नै शास्त्रार्थ गर्नको लागि आउने हो। त आयो त उसलाई स्वागत गर्नको निमित्त नागसेन भिक्षु, नागसेन भन्ते लगायत सबै तम तयार भएर बसिरहेको थियो। त्यसपछि मिलिन्द राजा उपस्थित भएछ। आएर मिलिन्द राजाले पनि अब एउटा श्रमण भिक्षुहरू न हुन्। अब मिलिन्द राजा पनि त मूर्ख त होइन। श्रमण भिक्षुहरूप्रति गर्नुपर्ने जति पनि गौरव, सम्मान, सत्कार, आदर, अभिवादन जस्ता सम्पूर्ण कार्यहरू मिलिन्द राजाले सम्पादन गरे। नागसेन भन्तेलाई हात जोडेर वन्दना गरे, अभिवादन गरे, मान सम्मान गरे। त्यसपछि नागसेन भन्तेले पनि मिलिन्द राजालाई अभिवादन गरे, मान सम्मान गरे। एउटा अद्भुत प्रभावशाली, प्रतिभाशाली, प्रतापी राजा न हो, ज्ञानमा पनि प्रचुर मात्रामा ज्ञान भएका पण्डित न हो। त एउटा नागसेन भन्तेले चाहिँ राजालाई अभिवादन गरिसकेपछि, राजाहरू भनेको त मान सम्मानको भोको हुन्छ कि। कसैले मान सम्मान गरेन भने मिठो लाग्दैन कि उनीहरूलाई। किन त भन्दाखेरि जहाँ गए पनि मान सम्मानका साथ हिँडेको मान्छेहरू कसैले मान गरेन भने अलि अप्ठ्यारो होला भनेर चाहिँ नागसेन भन्तेले पनि
राजालाई मान सम्मानपूर्वक अभिवादन गरेरै त्यहाँ चाहिँ आसन ग्रहण गर्न लगाउनु भयो। त त्यति बेला नागसेन त्यो मिलिन्द राजाको मनमा प्रसन्न भाव नै भए, प्रसन्न भाव नै भयो। ओहो, यो नागसेन भिक्षु राजाहरूलाई मान सम्मान पनि गर्दो रहेछ भनेर अलिकति मनमा खुसी चाहिँ लाग्यो उसलाई। त्यसपछि एक आपसमा गर्नुपर्ने आदर गौरव सत्कार सम्मान हैन अभिवादन आदि इत्यादि सकिसकेपछि मिलिन्द राजाले अब प्रश्न सुरु गर्न थाले। यद्यपि प्रश्न सुरु गर्न भन्दा पहिला मिलिन्द राजाले त्यहाँ अलिकति परिचयात्मक रूपमा के भने त भन्दाखेरि, भन्ते नागसेन, तपाईलाई हामीले कसरी चिन्ने? तपाईलाई हामीले कसरी चिन्ने? तपाईको नाम के होला? हेर्दाखेरि साधारण प्रश्न जस्तो लाग्छ तपाई हामीलाई, तर यो गम्भीर प्रश्न हो। भन्ते, तपाईलाई हामीले सही मानेमा कसरी चिन्ने? तपाईको नाम के हो? र यति कुरा याद गर्नुहोस् है तपाईको। मिलिन्द राजाले नागसेन भन्तेलाई सोध्नु भएको। त्यसपछि नागसेन भन्तेले त थाहा छ यो मिलिन्द राजाले जति पनि प्रश्नहरू सोध्छन् त्यसमा अर्थ लुकाएर यता उता हैन बाड्नको निमित्त उसले प्रश्न सोध्छ भन्ने कुरा त थाहा थियो। त्यसैले कुनै गाह्रो भएन नागसेन भन्तेलाई। नागसेन भन्तेले के भने त भन्दाखेरि, महाराज, मलाई सबैले, श्रमण ब्राह्मणहरूले देखि लिएर साराका सारा ले मलाई नागसेन भनेर चिनिन्छ। सम्पूर्ण मेरा श्रमण ब्राह्मणहरू र सब्रह्मचारीहरूले मलाई नागसेन भनेर सम्बोधन पनि गर्दछ। यद्यपि महाराज, मेरा आमा बुवाले मलाई नागसेन नै भनोस्, सुरसेन नै भनोस्, वीरसेन नै भनोस्, सिंहसेन नै भनोस्, त वास्तवमा मलाई सबैले नागसेन भनेर चिने तापनि, नागसेन भनेर सम्बोधन गरे तापनि यो नागसेन भनेको व्यवहारको निमित्त संज्ञा मात्र हो, व्यवहारको निमित्त राखिएको नाम मात्रै हो। तर वास्तवमा पुद्गल यानी कि जीव यानी कि आत्मा भनेको छैन। यो नागसेन भनेको कुनै पुद्गल भने होइन भनेर नागसेन भन्तेले मिलिन्द राजालाई जवाफ दिए। अब के चाहियो त्यो मिलिन्द राजालाई? कहाँनिर उसका कुराहरूलाई समातेर लछार पछार गरौं भन्ने खालको हुन्छ के यो मिलिन्द राजा। शास्त्रार्णमा त्यस्तै त हुन्छ नि तपाईको। कहाँनिर उसको कमजोरी हुन्छ त्यही कमजोरीलाई समातेर परास्त गर्ने त हो नि। नागसेनले के भन्नुभयो? महाराज, मलाई नागसेन भनिन्छ। सब्रह्मचारीहरूले, सम्पूर्ण व्यक्तिहरूले मलाई नागसेन भनेर सम्बोधन गर्छ र मेरा आमा बुवाले मलाई नागसेन भनोस्, सुरसेन भनोस्, वीरसेन भनोस्, सिंहसेन भनोस्। तर यो जुन नागसेन छ यो त व्यवहारको निमित्त राखिएको नाम मात्र हो। वास्तवमा नागसेन भनेको कुनै पुद्गल छैन, पुद्गल होइन भनेर नागसेन भन्तेले पनि परमार्थ रूपमा भित्री कुहिए कुराहरूलाई खोटलेर उत्तर दिनुभएको छ। त्यत्तिकैमा मिलिन्द राजाले आफ्ना 500 जना यवन यानी कि आफ्ना 500 जना परिषद र नागसेन भन्तेका 80,000 परिषदलाई सम्बोधन गर्दै के भन्नुभयो? सुन्नुभयो? हे 500 जना यवनहरू,
हे परिषदहरू, हे श्रमण भिक्षुहरू, तपाईहरूले सुन्नै भयो होला कि नागसेन भन्तेले भन्नुभएको छ, उहाँलाई नागसेन भनेर चिनिन्छ, सब्रह्मचारीहरूले नागसेन भनेर सम्बोधन गरिन्छ। तर यो नागसेन भनेको चाहिँ व्यवहार गर्नको निमित्त राखिएको नाम मात्र हो। नागसेन भनेको कुनै पुद्गल छैन भनेर भन्नुभएको सबैले सुन्नुभयो होला भनेर त्यहाँका परिषदहरूलाई अलि सम्बोधन गर्दै बसेको कि तपाईहरूले पनि सुन्नुभयो होला, मैले पनि यही कुरा सुने हैन। यदि नागसेन भन्तेले भन्नु भए जस्तै नागसेन भनेको कुनै पुद्गल होइन भने, यदि पुद्गल भनेको छैन भने अब यो उत्तरलाई हामीले कसरी बुझिलिने होला? यदि पुद्गल छैन भने श्रमण भिक्षुहरूलाई, श्रद्धावान दाताहरूले चतुप्रत्ययहरू दान गर्छन्। यदि पुद्गलै छैन भने श्रद्धालु दाताहरूले दान गरेको चतुप्रत्यय दान ग्रहण गर्ने व्यक्ति पनि भएन। दाताहरूले चाहिँ शयनासन ओछ्यानहरू दान गर्छ, भोजनहरू दान गर्छ हैन, आसनहरू दान गर्छ। त्यस्तै गरी तपाईको औषधि पनि दान गर्छ। यदि दाताहरूले दान गरेको त्यो चीज यदि पुद्गल छैन भने कसले चाहिँ ग्रहण गर्छ, कसले चाहिँ त्यो सेवन गर्छ? कुनै पुद्गलै छैन भने त दान गर्ने व्यक्ति पनि नहुनु पर्ने हो, ग्रहण गर्ने व्यक्ति पनि नहुनु पर्ने हो, त्यसलाई भोग गर्ने व्यक्ति पनि नहुनु पर्ने हो। नागसेन भन्तेले भने जस्तै यदि पुद्गल छैन भने कसले दान गर्छ, कसले दान ग्रहण गर्छ, कसले दानलाई सेवन गर्छ? पुद्गलै छैन त कसले दान गर्छ, कसले सेवन गर्छ? र अर्को, यदि कुनै पुद्गल छैन भने कसले चाहिँ शील पालन गर्दछ, कसले गर्दछ? पुद्गलै छैन भन्नुहुन्छ उहाँ चाहिँ। अब यो नागसेन नै छैन भने अब कसले चाहिँ शील पालन गर्छ त? कसले ध्यान भावना गर्दछ? कसले चाहिँ यो मार्ग फल निर्वाण धर्मलाई साक्षात्कार गरिलिन्छ त? त्यसो भए पुद्गलै छैन भन्नुहुन्छ भने त यी सम्पूर्ण कार्य र विधिहरू कसले गरिरहेको छ त? त्यसो भए दान कसले गरिरहेको छ, शील कसले पालन गरिरहेको छ, ध्यान भावना कसले पालन गरिरहेको छ, अभ्यास गरिरहेको छ, र यो मार्ग फल निर्वाण धर्मलाई कसले चाहिँ साक्षात्कार गरिलिन्छ त? त्यसो भए सुन्नुस् है परिषदहरू, तपाईले राम्रोसँग सुन्नुस्। नागसेन भन्तेले पुद्गल भन्नेको छैन भन्नुहुन्छ भने, यदि पुद्गल छैन भने यी सम्पूर्ण कार्यविधिहरू कसरी हुन्छ? कसले चाहिँ प्राणातिपाता यानी कि प्राणी हिंसा कसले गर्छ, चोरी कसले गर्छ, व्यभिचार कसले गर्छ, झुटो कुरा कसले बोल्छ, र यो लागु पदार्थ सेवन कसले गर्छ भनेपछि यो पुद्गलै छैन भने यहाँ पानातिपाता पनि भएन, चोरी पनि भएन, व्यभिचार पनि भएन, झुटो कुरा मुसावादा पनि भएन, लागु पदार्थ पनि सेवन गर्ने पनि कोही पनि भएन। यदि पुद्गल छैन भने कसले पनि गर्दैन त्यो। यदि पुद्गल छैन भने पञ्च अन्तराय कारक कर्म, यो संसारमा त्यस्ता कर्म पनि छैन। पुद्गलै छैन भने कार्य पनि छैन, कर्ता पनि छैन। यदि कार्य र कर्ता नै छैन भने पञ्च अन्तराय कारक कर्महरू पनि यो संसारमा छैन।
हत्या गर्ने व्यक्ति पनि छैन, हत्या हुने व्यक्ति पनि छैन, गर्ने पनि छैन, चोरी पनि छैन, चोर्ने पनि छैन, व्यभिचार पनि छैन, व्यभिचार गर्ने पनि छैन, झुठो पनि छैन, झुठा पनि छैन, लागु पदार्थ पनि छैन, लागु पदार्थ सेवन गर्ने पनि छैन। पञ्च अन्तराय कारक कर्म भनेको तपाईलाई कस्तो कस्तो लाग्ला? यो पञ्च अन्तराय कारक कर्म भनेको पञ्चमहापाप भनेको। संसारमा सबैले पञ्चमहापापबाट त्रसित भइरहनु पर्छ। यो गरौ कर्म हो, यसले चाहिँ धेरै गरौँगो छ। यस्ता कर्म पनि संसारमा छ भनिन्छ। यदि पुद्गलै छैन भने त्यस्तो कर्म कसरी हुन सक्छ? नागसेन भन्थे यदि पुद्गल छैन भने कुशल पनि छैन, अकुशल पनि छैन। किन त भन्दाखेरि कुशल हुने पनि भएन, अकुशल हुने पनि भएन। किन त भन्दाखेरि त्यहाँ कार्य पनि भएन, कर्ता पनि छैन। र कार्य पनि छैन, कर्ता पनि छैन भनेपछि पुद्गलै छैन त तपाईको भोग गर्ने व्यक्ति को हुन्छ? भोग गर्ने व्यक्ति पनि भएन। कार्यकर्ता र भोग गर्ने व्यक्ति नभइसकेपछि कर्म र कर्मको फल यानी कर्म र विपाक पनि छैन। यदि कसैले नागसेन भन्थे यदि कसैले तपाईको हत्या गर्यो भने, कसैले तपाईको हत्या गर्यो भने त्यो व्यक्ति पानाती पातामा परेन, उसले हत्या गरेको हुँदैन। किन त भन्दाखेरि हत्या हुनको निमित्त त त्यहाँ पुद्गल चाहियो। तपाई भन्नुहुन्छ नागसेन भनेको कुनै पुद्गलै होइन। यो त व्यवहार गर्नको निमित्त राखिएको नाम मात्र हो, संज्ञा मात्र भन्नुहुन्छ भने कसैले तपाईलाई हत्या गरिदियो भने त्यो व्यक्ति अब पानाती पातामा परेन। त्यो हत्या हिंसा भएन भनेर मिलिन्द राजाले तर्क गर्न थाले, वितर्क गर्न थाले। नागसेन भन्थे चाहिँ मौन भएर सुन्दै बस्नुभयो, सुन्दै बस्नुभयो, सुन्दै बस्नुभयो। किन त भन्दाखेरि नागसेन भन्थेलाई थाहा थियो कि यो मिलिन्द राजा कस्तो राजा हो। यसैको लागि म तावतिङ से देवलोकबाट यहाँ आएको। भनोस् न उसको मनमा भने भएका शंका उपशंका निवारणहरू म गर्दिउँला भनेर एकदम निश्चिन्त भएर नागसेन भन्थे मुसु मुसु मुस मुस मुस्कुराएर बसिरहनु भयो। सबै ती 80,000 श्रमण भिक्षुहरूलाई पनि थाहा छ कि नागसेन भन्थेले यसको मजाले उसलाई जवाब दिनेछ। त यतापट्टि 500 जना यवनहरू उसका परिषदहरूले ठानिरहेका थिए। पहिला पहिलाका जति पनि गणाचार्यहरू श्रमण ब्राह्मणहरूलाई जस्तै आज यो मिलिन्द राजाले नागसेन भन्थेलाई पनि शास्त्रमा पराजित गर्ने भयो कि के हो भनेर मजाले उत्सुकताका साथ सुनिरहेका थिए। मिलिन्द राजाले थप्दैछ, नागसेन भन्थे यदि नागसेन भन्थे भन्ने कुनै पुद्गल छैन, सत्तो छैन भने तपाईको आचार्य पनि छैन, तपाईको उपाध्याय पनि छैन र तपाई उपसम्पदा पनि हुनु भएको छैन। यो हिसाबमा त त्यस्तो तपाईले बुझ्नुभयो बुझ्नुभयो त्यो अर्कै कुरा हो। तर मिलिन्द राजाले मजाले बुझेरै भन्नुभएको, पछि बुझ्दै जाला। तपाईको अब नागसेन भन्थे नै छैन, नागसेन भनेकै छैन भन्छ त नागसेनको आचार्य पनि हुने भएन, नागसेनको उपाध्याय पनि हुने भएन, त्यसपछि उपसम्पदा भिक्षु भएको भनेको। त्यसो भए नागसेन भन्ने भिक्षु पनि छैन भन्ने अर्थमा लाग्छ। हे नागसेन भन्थे तपाईले भन्नुभयो, तपाईलाई मैले कसरी चिनौं, तपाईको नाम के हो भनेर भन्दाखेरि चाहिँ तपाईले भन्नुभयो म नागसेन हुँ भनेर भन्नुभयो। तर नागसेन भनेको पुद्गल छैन भनेर पनि भन्नुभयो। भनेपछि त एउटा पुद्गलै छैन भने तपाईलाई सबैले
ब्रह्मचारीहरूले नागसेन भनेर चाहिँ सम्बोधन गर्छ रे, तर तपाईँले नागसेन भनेको चाहिँ छैन, पुड्गल भनेको छैन भनेर भन्नु भइरहेको छ। यदि अरूले तपाईँलाई नागसेन भनेर सम्बोधन गर्छ भने यो नागसेन भनेको चाहिँ के हो? यो नागसेन भनेको चाहिँ के हो? महाराज नागसेन भन्थे के तपाईँको यो केस, तपाईसँग भएको जुन यो केस छ त्यो नागसेन हो? प्रश्न सोधे। नागसेन भन्देले भने महाराज यो केस कसरी नागसेन हुन सक्छ? होइन। के त्यसो भए तपाईँको यो छाला नागसेन हो? होइन महाराज। के तपाईँले त्यसो भए यो दाँत तपाईँको नागसेन हो? होइन महाराज। शरीरका 32वटा अङ्गहरू हुन्छन् उपासक उपासिकाहरू। केश, रौँ, छाला, होइन, रगत, अनि त्यसपछि दाँत, नङ, मासु, होइन, आन्द्रा, सानो आन्द्रा, ठुलो आन्द्रा, पिप, सिङ्गान, रियाल, साराका सारा चिज गरेर जम्मा चाहिँ तपाईँको हाड, होइन, त्यो साराका सारा चिज गरेर 32वटा अङ्गहरू हुन्छ। नागसेन भन्देले ती 32वटा अङ्गहरूलाई एक एक गर्दै नागसेन भन्देलाई सोधेको, के यो नागसेन हो त? के छाला नागसेन हो त? के मासु नागसेन हो त? के हाड नागसेन हो त? के केश नागसेन हो त? रौँ नागसेन हो त? नङ नागसेन हो त? मासु नागसेन हो त? आदि इत्यादि मिलिन्द राजाले नागसेन भन्देलाई सोधे। मिलिन्द राजा नागसेन भन्देले होइन महाराज, होइन महाराज, होइन महाराज। मिलिन्द राजाले यो नागसेन हो कि भनेर जुनसुकै शरीरको 32वटा अङ्गहरू मध्येमा एउटा अङ्ग सोधे तापनि नागसेन भन्देले होइन महाराज भन्दै जानुभयो। मिलिन्द राजा पनि कहाँ रोकिनेवालामा छ र त्यो मिलिन्द राजाले पनि सोधेको सोधै सोधेको सोधै सोधेको सोधै त्यसपछि शरीरका 32वटा अङ्गहरू पनि एक एक गर्दै यो नागसेन हो भनेर सोद्धा पनि नागसेन भन्देले होइन महाराज भन्दै गर्दा मिलिन्द राजाले थप प्रश्न सोध्नुभयो। त्यसो भए हे नागसेन भन्ते, यो रूप जो छ यो रूपलाई नागसेन भनिन्छ त भन्दाखेरि त्यो पनि होइन। वेदना नागसेन हो त? त्यो पनि होइन। संज्ञा नागसेन हो त? त्यो पनि होइन। संस्कार नागसेन हो त? त्यो पनि होइन। विज्ञान नागसेन हो त? त्यो पनि होइन। यानी कि मिलिन्द राजाले नागसेन भन्दाले पञ्चस्कन्द बारेमा एक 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 टुक्रा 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 गर्दै नागसेन भन्देलाई सोध्नु भएको। रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान, यी 5वटा स्कन्धहरू छन् हाम्रो यो शरीर र मनमा। ती स्कन्धहरूलाई पञ्चस्कन्द भनेर भनिन्छ। त्यो पञ्चस्कन्द पनि राखेर मिलिन्द राजाले एक एक गरी सोधे, के त नागसेन भन्थे यो रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान सबै एक मुस्त राखेर नागसेन हो त भन्दाखेरि त्यो पनि होइन भन्नुहुन्छ। त्यसो भए नागसेन भन्थे यो रूपलाई अलग गरेर अरू मात्रै नागसेन हो त? त्यो पनि होइन। वेदनालाई अलग गरेर बाँकी स्कन्धहरू नागसेन हो त? त्यो पनि होइन। संज्ञालाई अलग गरेर अरू स्कन्ध नागसेन हो त? त्यो पनि होइन। संस्कार र विज्ञानलाई अलग गरेर अरू नागसेन हो त? त्यो पनि होइन। अब त के भन्छ, शारीरिक रूपमा जति पनि अङ्ग प्रत्यङ्गहरू छन् ती एक एक अङ्ग प्रत्यङ्गहरूलाई छुट्याई छुट्याई चाहिँ मिलिन्द राजाले नागसेन भन्देलाई अङ्ग अङ्ग छुट्याएर सोद्धाखेरि पनि नागसेन पाउनु भएन। यो शरीर र मनलाई पञ्चस्कन्धमा छुट्याएर चाहिँ सोद्धाखेरि पनि नागसेन भन्देले त्यो पनि नागसेन होइन भनेर भन्नुभयो। त्यसपछि मिलिन्द राजाले नागसेन भन्देलाई भन्नुभयो,
हे नागसेन भन्थे, तपाईलाई मैले यो शरीरका हरेक अङ्गहरू देखाएर छुट्याएर पनि सोद्धाखेरि पनि तपाईले यो सम्पूर्ण पनि नागसेन होइन भन्नुभयो। स्कन्धहरूको रूपमा मैले प्रस्तुत गरेर तपाईले सोद्धाखेरि पनि यी सम्पूर्ण स्कन्धहरू पनि नागसेन होइन भनेर भन्नुभयो। मैले त तर तपाईले आफूलाई नागसेन भनिरहनु भएको छ। मैले सम्पूर्ण प्रश्नहरू सोद्धा पनि मैले तपाईमा कुनै पनि नागसेन चाहिँ मैले देखिन। खोइ त नागसेन भनेको त छैन रहेछ त तपाईले आफूलाई नागसेन भनिरहनु भएको छ। फेरि तपाईले आफूलाई पुटगल पनि होइन भनिरहनु भएको छ। यो त व्यवहारको लागि राखिएको नाम मात्र भनिरहनु भएको छ भनेपछि तपाईमा त मैले नागसेनै देखिन त। यो नागसेन भनेको के शब्द मात्र हो त? मात्र शब्द हो त भनेर चाहिँ मिलिन्द राजाले नागसेन भन्तेलाई सोध्नुभयो। नागसेन भन्तेले त्यसमा पनि उत्तर दिनुभयो, महाराज यो नागसेन भनेको मात्र शब्द होइन, शब्द मात्र पनि होइन भनेर भन्ने अर्थ हुन्छ। अब त मिलिन्द राजा त कुम्यो, उसको दिमाग कुम्यो। कस्तो खाले भिक्षुसँग आज शास्त्रार्थ गर्न पुगे। जति सुकै सोद्धाखेरि पनि होइन भनेको छ, होइन भनेको छ, यो हो कि त्यो हो कि भन्दैछु, होइन भनिरहेको छ। त्यसो भए सारा चिज होइन भने त उसले आफूलाई नागसेन भनेर भनिरहेको छ फेरि। तर यहाँ मैले सोध्दै गर्दाखेरि यहाँ चाहिँ साक्षी भाव छन्। मेरा 500% छ, उसका 80,000 प्रतिशत छ। उसले आफूलाई नागसेन चाहिँ भनिरहेको छ। तर मैले कुन चाहिँ नागसेन हो त भनेर सोद्धाखेरि नागसेन त कतै पनि छैन भनेपछि यो नागसेन भिक्षुले झुटो कुरा गरिरहेको ठहरिन्छ। त मिलिन्द राजाले त्यही मौका पारेर मिलिन्द राजाले नागसेन भन्तेलाई सोधेछ, यदि यो अङ्ग प्रत्यङ्ग पनि नागसेन होइन, यो पञ्चस्कन्ध पनि नागसेन होइन, यो शब्द पनि नागसेन होइन भने आखिरमा त्यसो भए नागसेन भनेको के हो त? हे नागसेन भन्थे, तपाईले त्यसो भए झुटो कुरा गरिरहनु भएको छ। तपाईले आफूलाई चाहिँ म नागसेन भन्थे, नागसेन भनेर चाहिँ तपाईले परिचय दिइरहनु भएको छ। त मैले नागसेन खोज्दै गर्दाखेरि अङ्ग प्रत्यङ्ग स्कन्द र शब्दमा तपाईको नागसेन भनेको कहाँ छ भनेर भन्दाखेरि यो पनि होइन त्यो पनि होइन भनिरहेको छ भने तपाईले झुटो कुरा गरिरहनु भएको छ। हे परिषदहरू सुन, हे श्रमण भिक्षुहरू परिषदहरू तपाईहरू पनि सुन्नुहोस्, हे 500 यवनहरू तपाईहरू पनि सुन्नुहोस्। यदि नागसेन उसले भनिरहेको छ भने अङ्ग प्रत्यङ्ग स्कन्द र शब्द नागसेन होइन भने आखिरमा यो नागसेन भनेको के हो त? नागसेन भनेको त यहाँ भएन भनेपछि यो नागसेन भन्तेले झुटो कुरा गरिरहेको छ कि उसले आफूलाई नागसेन भनिरहेको छ भनेर झुठाको आरोप लगाउन थाले। नागसेन भन्थे जस्तो अरण्ड भिक्षुलाई अब झुठाको आरोप लगाउनसम्म पनि तयार भयो यो मिलिन्द राजा। त्यसपछि अब बोल्ने समय आयो भनेर अरू बेलामा त होइन महाराज भनेर चाहिँ शान्त दान्त रूपमा चाहिँ धैर्य गरेर बसिरहनु भएको नागसेन भन्थे अब त झुठो आरोप पनि लगायो। तपाईले त्यसो भए झुठो कुरा बोल्नुभयो। आफूलाई नागसेन पनि भन्छ तर नागसेन कहाँ छ भनेर चाहिँ सोद्धाखेरि कहीँ पनि छैन, यो पनि होइन त्यो पनि होइन भन्छ भने झुटो कुरा गरिरहनु भएको भन्ने अर्थ लाग्यो त्यहाँ। त्यसपछि नागसेन भन्तेले मैत्रीपूर्वक शान्त दान्त मधुर स्वरमा भन्नुभयो, महाराज अब तपाई त जम्बुद्वीपमा प्रभावशाली प्रतापी समृद्धिशाली राजा, यस्तो चर्को घाममा तपाई आउनु भएको,
गाह्रो साह्रो त पक्कै भयो होला। यत्रो लामो बाटो तपाईँ आउनु भएको छ, हिँडेर आउनु भयो भने त कति गाह्रो हुन्छ, तपाईँका पाइतलाहरूमा कति कठिन भयो होला। बाटो त लामो छ नि त महाराज। नागसेन भन्थे म त मिलिन्द राजा पो हुँ त, म किन यत्रो लामो बाटो म चाहिँ पैदल यात्रा गरेर आउँछु, म त रथमा आएको, सुसज्जित म रथ चढेर म आएको भनेर भनेको छ। त्यसपछि नागसेन भन्तेले भन्नुभयो, महाराज तपाईँ पक्का रथमा आउनु भएको? हो, म रथमै आएको। अनि म रथमा आएको भन्ने बित्तिकै नागसेन भन्तेले पनि अब शास्त्रार्थ तर्क वितर्क गर्नको निमित्त, त्यसो भए हे मिलिन्द राजा तपाईँ रथमा आउनु भएको पक्का हो भने मलाई रथ देखाइदिनुहोस्। तपाईले चढेर आउनु भएको त्यो जुन तपाईले रथ भनिरहनु भएको छ, त्यो रथको छत्र के रथ हो? होइन नागसेन भन्थे, त्यो त छत्र मात्रै हो। रथमा राखिएको दण्ड चाहिँ रथ हो त? त्यो पनि होइन। धुरी रथ हो त? त्यो पनि होइन। पाङ्ग्रा रथ हो त? होइन भन्थे। युगल रथ हो त? रथमा राखिएको लगामलाई तपाईले रथ भन्नुभएको हो कि होइन? रथमा राखेको छतलाई तपाईले रथ भन्नुभएको हो कि? पाङ्ग्रालाई रथ भन्नुभएको हो कि? डोरीलाई रथ भन्नुभएको हो कि? कसलाई तपाईले रथ भन्नुभएको? त मिलिन्द राजाले नागसेन भन्तेले दण्ड रथ हो त भनेर सोद्धाखेरि होइन भन्थे भन्नुहुन्छ। धुरीलाई रथ हो त भन्दाखेरि पनि होइन भन्नुहुन्छ। पाङ्ग्रालाई रथ हो त भन्दाखेरि होइन भन्नुहुन्छ। अनि नागसेन भन्तेले भन्नुभयो, यदि दण्ड रथ होइन, धुरी रथ होइन, युगल रथ होइन, छत्र रथ होइन, होइन त्यसको लगाम रथ होइन भने के सम्पूर्ण एकै ठाउँमा राखेर रथ हो कि? त्यो पनि होइन भन्थे। त्यसो भए के दण्डलाई अलग राखेर बाँकी भएका सबै रथका जति पनि चीज वस्तुहरू छन् तिनीहरू रथ हो कि? त्यो पनि होइन भन्थे। त्यो पनि रथ होइन। त्यसो भए मिलिन्द राजा तपाईले म चाहिँ यहाँ आउँदाखेरि पक्कै रथमा चढेर आएको भनेर तपाईले ठोक्केर भन्नुभयो। तर तपाईले जुन रथ भनिरहनु भएको छ, मैले त खोइ रथै देखिन। न दण्डलाई तपाईले रथ भनिरहनु भएको छ, न पाङ्ग्रालाई रथ भन्नु भइरहेको छ, न चाहिँ रथको छत्रलाई तपाईले रथ भनिरहनु भएको छ, न रथलाई तान्ने त्यो डोरीलाई तपाईले रथ भनिरहनु भएको छ, न रथमा राखिएको त्यो युगललाई तपाईले रथ भनिरहनु भएको छ। खोइ त रथ भनेको त्यहाँ कहाँ छ त? त्यसो भए सबै एकमुष्ट एकै ठाउँमा राखेर रथ हो त भन्दाखेरि पनि होइन भन्नुहुन्छ। एउटालाई अलग राखेर बाँकी भएको मात्रै रथ हो कि भनेर सोद्धाखेरि पनि होइन भन्नुहुन्छ। तर तपाईले भनिरहनु भएको छ मलाई म रथ चढेर आएको भनेर भनिरहनु भएको छ। तर खोइ त मैले त तपाईले रथ चढेर आएको जस्तो मलाई लागेन त। त्यसो भए जबकि तपाईले रथ चढेर आउनु भयो, रथ चढेर आए भनेर भन्नुहुन्छ, तर मैले रथ देखाउनुहोस् भन्दाखेरि तपाईले रथै देखाउनु भएन। कहाँ छ त रथ? जम्बुद्वीप भरिका यस्ता प्रभावशाली प्रतापी राजा भएर, बलवान पण्डित विद्वान राजा भएर कसैसँग डराउनु भयो कि के हो? कसैसँग त्रसित हुनुभयो कि के हो? कसैको डर त्रास भय लिएर त तपाईले झुटो कुरा गरिरहनु भएको छैन।
तपाईँ जस्तो प्रभावशाली प्रतापी राजा पनि आज डराएर तपाईँले झुटो कुरा गर्नुभयो भनेर नागसेन भन्देले मिलिन्द राजाले भनेछ। मिलिन्द राजाले के भने त भन्दाखेरि भन्थे म त मिलिन्द राजा जम्बुद्वीपको प्रभावशाली प्रतापी राजा कोसँग डराएर म झुटो कुरा गर्छु। त्यसो भए मलाई तपाईँ भन्नुहुन्छ रथ चलेर आउनु भएको, त मलाई रथ देखाउनुहोस् न, कहाँ छ रथ? त मिलिन्द राजाले फसाद भयो। त्यसपछि त्यहाँ उपस्थित भएका 500 जना उसका परिषदहरूले मिलिन्द राजाले भन्नुभयो, महाराज सक्नुहुन्छ भने नागसेन भन्तेको उत्तर दिनुस्, रथ कहाँ छ त? हामी पनि यो बुझ्न चाहन्छौँ कि तपाईले रथ चलेर आएको भनेर भन्नुभयो, नागसेन भन्तेले रथ देखाइदिनुस् न भनेर भन्नुभयो। महाराज तपाईले सक्नुहुन्छ भने उत्तर दिनुस् भनेर भने। तब मिलिन्द राजाले नागसेन भन्तेलाई यसो हेरेर भने, हे नागसेन भन्ते, मैले रथ चढेर आएँ भनेर जुन मैले रथको चाहिँ संज्ञा दिइरहेको छु, यो त व्यवहार गर्नको निमित्त राखिएको एउटा नाम मात्र हो, नाम मात्र हो। रथै कहाँ छ भन्नुभयो भने त्यसमा परमार्थ रूपमा हेरेर भित्र जाने हो भने त रथ भनेको त छैन, रथ भनेको त छैन, यो त व्यवहार गर्नको निमित्त राखिएको नाम मात्र हो भनेर मिलिन्द राजाले नागसेन भन्तेलाई त्यसरी उत्तर दिइसकेपछि त के भयो? तपाईहरु भन्नुस् त के भयो? ठ्याक्कै मिलिन्द राजा त नागसेन भन्तेको तर्कमा आयो नि त। नागसेन भन्तेले जुन कुरा भन्नु भएको त्यही कुरामा आयो। नागसेन भन्तेले पनि के भन्नु भएको त भन्दाखेरि, नागसेन मलाई नागसेन भनेर चिनिन्छ मात्रै, व्यवहार गर्नको निमित्त राखिएको नाम मात्र हो, तर वास्तवमा यो नागसेन भनेको कुनै पुद्गल छैन भनेर नागसेन भन्तेले पहिला नै मिलिन्द राजाको प्रश्नको उत्तरमा दिनुभएको। तर अब चाहिँ नागसेन भन्तेले मिलिन्द राजाले रथको त्यो उपमालाई दिदा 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 त्यसो भए तपाईँ रथमा चढेर आउनु भएको पक्का हो भन्नुहुन्छ भने रथ कहाँ छ त भनेर सोद्धाखेरि त अन्तस रथ भनेको कुनै त्यस्तो चिज छैन, त्यो रथ भनेको त व्यवहारको लागि राखिएको एउटा नाम मात्र हो भनेर आखिर त मिलिन्द राजाले त्यो कुरालाई स्वीकारिसकेपछि साराका सारा त्यहाँ बसिरहेका मान्छेहरू परिषदहरूले चाहिँ के गरे त भन्दाखेरि साधु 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 दिए। किन साधु दिए त भन्दाखेरि मिलिन्द राजाले पनि आखिरमा रथ भनेको त देखाउन सकेन, रथ भनेको त व्यवहारको लागि राखिएको एउटा नाम मात्र हो, एउटा संज्ञा मात्र हो, तर वास्तवमा रथ भन्ने चिजै हुँदैन, चिजै छैन भनेर उसले स्वीकारिसकेपछि मिलिन्द राजाले नागसेन भन्तेले पनि मलाई नागसेन भनेर व्यवहारको लागि संज्ञा मात्र दिएको हो, मलाई सब ब्रह्मचारीहरूले नागसेन भनेर सम्बोधन मात्र गर्छ, तर वास्तवमा यो नागसेन भन्ने कुनै पुद्गल छैन भनेर भन्दाखेरि नागसेन भन्तेलाई मिलिन्द राजाले तपाईले त्यसो भए झुटो कुरा गर्नुभयो भनेर झुटाको आरोप लगाउनु भएको थियो। त्यसै सन्दर्भमा नागसेन भन्तेले पनि मिलिन्द राजालाई राजाले चढी आएको रथको उपमा दिएर त्यसो भए मलाई पनि रथ भन्ने चिज देखाइदिनुस् त भनेर सोद्धाखेरि मिलिन्द राजाले पनि त रथ पट देखाउन सकेन। किन त भन्दाखेरि रथको दण्ड, रथमा भएको डन्डा रथ हो त? त्यो पनि होइन भन्छ।
रटमा भएको पाङ्ग्रा त्यो रट हो त? त्यो पनि होइन। त्यसपछि नागसेन भन्देले पनि त भन्नु पर्यो, यत्रो मैले चाहिँ तपाईलाई सोधे जाने, मैले खोजे, खोइ त मैले रट भनेकै देखिन। तर तपाईँ भन्नुहुन्छ रट चढेर आउनु भएको। आखिरमा मिलिन्द राजाले पनि हार स्वीकार गर्नु पर्यो त्यो विषयमा। हो नागसेन भन्ते, म रट चढेर आएको हुँ, तर यो रट भनेको चाहिँ व्यवहारको लागि दिएको एउटा नाम मात्र हो, संज्ञा मात्र हो भनेर आखिरमा मिलिन्द राजाले स्वीकार्नु पर्दाखेरि चाहिँ त्यहाँ चाहिँ सबैले साधुकार दिए। राजाका 500 जना यवनहरू यानि कि परिषदहरूले पनि साधुकार दिए। 80,000 श्रमण भिक्षुहरूले पनि साधुकार दिए। किन त भन्दाखेरि मिलिन्द राजाले सत्य कुरालाई स्वीकार्न सक्यो नि त। नागसेन भन्देले भन्नुभयो, हे महाराज मिलिन्द, तपाईले जसरी यो रट दण्ड रट होइन, पाङ्ग्रा रट होइन, यसको चाहिँ छत्र रट होइन, डोरी रट होइन, लगाम रट होइन, युगल रट होइन, रट भनेको मात्र व्यवहारको लागि राखिएको नाम मात्र हो भनेर तपाईले स्वीकार्नु भयो भने यो नागसेन भनेको पनि यो छाला, यो मासु, यो हाड, यो कुत्ता जति पनि यो अङ्ग प्रत्यङ्गहरू छन् 32 वटा, ती सम्पूर्ण पनि नागसेन होइन। न रूप नागसेन, न वेदना नागसेन, न संज्ञा नागसेन, न संस्कार नागसेन, न विज्ञान नै नागसेन हो। न यो नागसेन भनेको न शब्द मात्रै हो। जसरी तपाईले चढेर आउनु भएको रट भनेको एउटा व्यवहार गर्नको निमित्त राखिएको नाम मात्र हो, त्यसरी नै यो नागसेन भनेको पनि व्यवहार गर्नको निमित्त राखिएको एउटा नाम मात्र हो, संज्ञा मात्रै हो महाराज। त्यसैले मैले झुटो कुरा गरिरहेको छैन। मलाई सब ब्रह्मचारीहरूले नागसेन भनेर नै चिनिन्छ, मलाई नागसेन भनेर नै जानिन्छ, बुझिन्छ। जसरी तपाईले यो पाङ्ग्रा, डोरी, दण्ड, युगल हैन, ढुरी, यो सम्पूर्ण कुराहरू चाहिँ समावेश भइरहेकोलाई व्यवहारमा रटको संज्ञा मात्र दिएको हो, रटको नाम मात्र दिएको हो। त्यसरी नै यो मेरो सम्पूर्ण अङ्गहरूलाई व्यवहार गर्नको निमित्त राखिएको नागसेन भनेको एउटा नाम मात्र हो। कुनै नागसेन भनेको कुनै पुड्गल भन्ने छैन। बुझ्नुभयो तपाईहरुले? तपाईहरुले बुझ्नुभयो भने त राम्रै भयो। नागसेन भन्थे त्यो मिलिन्द राजाले बुझे जस्तो। ज्ञानी मान्छेहरूले त बुझ्छ क्यारे, अज्ञानीहरूले त कसरी बुझ्ला हैन? तर बुझ्ने त कोसिस गर्नु पर्यो त्यहाँ उपमा दिइसकेपछि। त्यसरी नागसेन भन्तेले मिलिन्द राजाले त्यसरी उपमा दिइसकेपछि मिलिन्द राजा त चकित भए, आश्चर्य भए बा। यो नागसेन भन्ते साधारण होइन रहेछ, यो पण्डित रहेछ, यो विद्वान रहेछ, यो मेधावी रहेछ। यो त नागसेन भन्ते मिलिन्द राजाको मुखबाट चाहिँ कस्तो शब्द निस्कियो त भन्दाखेरि अद्भुत, आश्चर्य भयो भन्ते, अद्भुत भयो। म त चकित भए, म त छक्क परे, म आश्चर्यमा परे, म चकित भए। किन त भन्दाखेरि हे नागसेन भन्ते, यस्ता जटिल जटिल कुराहरू, विषयहरू, प्रश्नहरूको पनि तपाईले यसरी साधारण सरल तरिकाले मलाई बुझाउनु भयो कि म जस्तो व्यक्ति पनि आज तपाईको उत्तर पाएर, उपमा पाएर छर्लङ्गै भयो, ऐना जस्तै भए। अद्भुत, आश्चर्य। यति गम्भीर समस्याको पनि यति सरल तरिकाले तपाईले समाधान गरिदिनु। यो त आश्चर्यको विषय हो। यदि अहिले भगवान बुद्ध साक्षात
यहाँ हुनुभएको भए तपाईले यति गम्भीरादि गम्भीर प्रश्नको पनि यति सरल तरिकाले उत्तर दिनुभएको देखेर भगवान बुद्धले पनि मैत्रीपूर्ण पारामा मैत्रीपूर्ण तरिकाले हैन साधुकार दिनुहुन्थ्यो होला। भगवान बुद्धले पनि साधुकार दिनुहुन्थ्यो होला। तपाईको यो चाहिँ जुन तरिका छ हैन, जुन सरल पाराले यस्तो गम्भीर कुरालाई चाहिँ सहज तरिकाले समाधान गर्ने जुन क्षमता तपाईसँग थियो त्यो देखेर त भगवान बुद्धले पनि साधुकार दिनुहुन्थ्यो होला भन्थे। धन्य धन्य, अद्भुत आश्चर्य भयो। साँच्चै तपाईले चाहिँ गम्भीरादि गम्भीर समस्यालाई पनि सहज तरिकाले समाधान गर्नुभयो। साह्रै सन्तुष्ट भयो, साह्रै सन्तुष्ट भयो भनेर मिलिन्द राजाले आफ्नो प्रश्नको उत्तरमा त्यसरी सन्तुष्ट रूपमा प्राप्त गरिसकेपछि हात जोडेर नागसेन भन्तेलाई अभिवादन गरे र साधुकार पनि दिनुभयो। हेर्नुहोस् त कति मजा छ। बुझ्नुभयो तपाईले? त त्यसपछि अब यहाँ चाहिँ तपाईको शास्त्रार्थ त भएकै छैन। यहाँ त तपाईको चाहिँ मिलिन्द राजाले नागसेन भनेको कहाँ छ त भनेर प्रश्न गरिरहेको छ। नागसेन भन्तेले तपाईले चढेर आउनु भएको रथ कहाँ छ त? त नागसेन मिलिन्द राजाले के भन्छ, वास्तवमा रथ भनेको छैन। रथ भनेको त्यो त व्यवहारको लागि राखिएको एउटा नाम मात्र हो भनेर भने जस्तै नागसेन भन्तेले के भन्नुभयो, यो नागसेन भनेको पनि त छैन त, यो कुनै पुड्गल होइन त, पुड्गल भन्ने छैन त, नागसेन भन्ने पुड्गलै छैन त। यो नागसेन भनेको चाहिँ व्यवहार गर्नको निमित्त राखिएको नाम मात्र हो। यति कुरा जान्नु। त्यसैले मलाई नागसेन भनेर चिनिन्छ मात्रै। किन त भन्दाखेरि नाम दिएको भनेको त चिनारीको लागि मात्रै हो। तपाईले मलाई भिक्षु विमलो भनेको को भनेर सोध्यो भने भिक्षु विमलो भनेको को छ त भनेर वास्तवमा छैन त। यो त व्यवहार गर्नको निमित्त राखिएको नाम मात्र हो। ल भिक्षु विमलो भनेमा यहाँ छ, यहाँ हातले छोए, यो त के हो? भिक्षु विमलो यो हो त? नाग भनेको भिक्षु विमलो हो त? यो त नाग पो हो त। यहाँ यो भिक्षु विमलो भनेको यहाँ हो भनेर मैले यहाँ छोएँ त यो भिक्षु विमलो हो त? यो त टाउको पो त भयो। त भिक्षु विमलो भनेको यहाँ हो भनेर मैले आँखा छोइदियो भने के यो त आँखा पो भयो त? भिक्षु विमलो त होइन त। यो त मुख हो, यो त नाक हो, यो त आँखा हो, यो टाउको हो, यो छाला हो, यो आँखे भाउ हो, यो हात हो, यो नङ हो, यो औँला हो। त भिक्षु विमलो भनेको कहाँ छ? परमार्थ रूपमा हेर्ने हो भने भिक्षु विमलो भनेको त तपाईँ हाम्रो लागि व्यवहार गर्नको लागि राखिएको एउटा नाम न हो। भिक्षु विमलो भनेको कुनै पुड्गल होइन। तपाईहरुले पनि बुझ्नु, तपाईहरुको पनि नाम होला नि त, येन तेन तपाईहरुको पनि घन्यारो नामहरु छ। त्यो नाम भनेको त व्यवहार गर्नको निमित्त राखिएको मात्रै हो, संज्ञा मात्रै हो, तर कुनै पुड्गल भने हुँदैन। तपाईले त्यो पुड्गललाई नाम दिएको त्यो पुड्गललाई छुट्याउनु भयो भने तपाईले त नाक भेट्नुहुन्छ, आँखा भेट्नुहुन्छ, मुख भेट्नुहुन्छ, कान भेट्नुहुन्छ, टाउको भेट्नुहुन्छ, टुक्रा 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 पारेर हेर्नुस् त कहाँ छ तपाईको? ल तपाईको रामबहादुर भयो, तपाईको श्यामबहादुर भयो, ल कहाँ छ त श्यामबहादुर, रामबहादुर? ल छुट्याएर देखाइनुस् त। तपाईले टुक्रा टुक्रा छुट्याउनु भयो भने यो शरीरको 32वटा अंग छुट्टिन्छ? छैन त। त्यहाँ रामबहादुर पनि छैन, श्यामबहादुर पनि छैन, हैन? तर परमार्थ सत्य भनेको त यसरी बुझ्नुपर्छ। नागसेन भन्तेले पनि परमार्थ रूपमा मलाई चिनिन्छ मात्रै नागसेन भनेर, तर वास्तवमा नागसेन भनेको पुड्गलै छैन भनेर भन्नुभएको नि त। तर राजाले त तर्क वितर्क गर्न आएको, शास्त्रार्थ गर्न आएको, मनमा भएको शंका निवारण गर्न आएको, त पुड्गलै छैन भने, नागसेन भनेकै छैन भने कसले दान लिएला, कसलाई दान देला, कसले शील पालन गर्ला, हैन? कसले चाहिँ कर्म गर्ला, कसले कर्म भोग गर्ला, कसले निर्वाण प्राप्त गर्ला भन्ने चाहिँ मिलिन्द राजाको प्रश्न हो। पुड्गलै छैन भनेपछि त त्यसो भए त तपाईले मारे पनि उसलाई चाहिँ
प्राणी हिंसाको दोष नलाग्ने भयो त। किन त भन्दाखेरि नागसेन भनेकै छैन त उसलाई मारेर के को दोष भन्ने जस्ता तर्कहरू त प्रस्तुत गर्नुभएको हो नि त, होइन? तर नागसेन भन्तेले मिलिन्द राजालाई चढेर आएको रथको उपमा दिइसकेपछि राजा आफैले भने कि नागसेन भन्तेले मलाई रथ देखाइदिनुहोस् न, त्यसो भए तपाईँले पक्का रथ चढेर आउनुभयो भनेर भन्नुहुन्छ, तर मलाई रथ देखाइदिनुहोस् न भन्दाखेरि रथ त देखाउन सकेन त्यहाँ। किन त भन्दाखेरि राजा स्वयंले के स्वीकारे, रथ भनेको वास्तवमा व्यवहारको लागि राखिएको नाम मात्र हो, संज्ञा मात्रै हो। वास्तवमा रथ भनेको त छैन त, म कसरी देखाउँ? अब पाङ्ग्रामा छोएर देखाउँ, यो त पाङ्ग्रा भन्ने भयो। धुरीमा छोएर देखाउँ, यो त धुरी भन्ने भयो। छत्रमा छोएर देखाउँ, त्यो त छत्र भन्ने भयो, होइन? त्यसरी रथको अङ्ग प्रत्यङ्गमा छोएर यो रथ हो भन्न थाल्यो भने त त्यहाँ पनि गलत साबित भयो। त राजाले त्यो कुरा स्वीकारिसकेपछि साराका सारा परिषदहरूले साधुकार दिए। पहिलाका शास्त्रार्थ गर्नेहरूले त्यसरी प्रमाण सह देखाउने बित्तिकै सत्यलाई चाहिँ स्वीकार्न सक्ने क्षमता हुन्थ्यो पहिलाका शास्त्रार्थ गर्नेहरूमा। आजकल त कस्ता मान्छे हुन्छ, जति सुकै ऐना जस्तो छर्लङ्ग देखाए तापनि म त देखिनँ भनेर आँखा चिम्लेर कसरी देख्छ त? अहिलेका शास्त्रार्थ गर्ने त आँखै अन्डो भएका मान्छेहरूले शास्त्रार्थ गर्यो भने त ऐनै अगाडि ल्याए पनि आँखा चिम्म पार्यो भने त कस्तो देख्छ, होइन? कुनै वस्तुलाई छर्लङ्ग देखाउनको निमित्त चाहिँ उज्यालो तपाईँले दिँदाखेरि उसले आँखा बन्द गर्छ भने उसलाई उज्यालो पाएको के अर्थ भयो? के पनि अर्थ पाएन। तर मिलिन्द राजा त्यस्तो थिएन, त उसले स्वीकारे, साधुकार पनि दिए। धन्य धन्य नागसेन भन्थे, अद्भुत आश्चर्य, गम्भीर अति गम्भीर यस्ता जटिल समस्यालाई पनि सहज सरल पाराबाट तपाईँले समाधान गर्नुभयो। मनै हल्का भयो, मनमा सन्तुष्ट भयो। अहिलेसम्म जम्बुद्वीपमा यसरी मेरो मन हल्का पारिदिने, सन्तुष्ट पारिदिने अहिलेसम्म मैले कोही भेटेको छैन। नागसेन भन्थे अहिलेको यो समयमा तथागत भगवान शास्ता साक्षात् यहाँ उपस्थित हुनुभएको भए भगवान शास्ताले पनि तपाईँलाई साधुकार दिनुहुन्थ्यो होला। अद्भुत आश्चर्य, अद्भुत आश्चर्य। मैले जाने, मैले बुझे, जसरी रथ भनेको छैन त्यसरी नै नागसेन भनेको छैन। जसरी रथ भनेको व्यवहारको निमित्त राखिएको नाम मात्रै हो, त्यसरी नै नागसेन भनेको पनि व्यवहारको लागि राखिएको एउटा नाम मात्र हो, कुनै पुद्गल होइन। मैले बुझे भनेर आखिरमा मिलिन्द राजाले त्यो कुरा स्वीकारे। यतापट्टि मिलिन्द राजाका 500 परिषदहरू पनि आश्चर्य भयो, चकित भयो, अद्भुत भयो। आजसम्म जम्बुद्वीपमा यसरी मिलिन्द राजालाई यसरी उपमा दिएर मनमा सन्तुष्ट पार्न सक्ने कोही पनि श्रमण ब्राह्मण गणाचार्यहरू, आचार्यहरू, तीर्थङ्करहरू कोही पनि भेटिएको थिएन। आज नागसेन भन्थे चाहिँ भेट्नुभयो भनेर उनीहरू पनि आश्चर्यचकित, होइन, अचम्मित भए। त यतापट्टि तपाईँको चाहिँ 80,000 भिक्षु श्रमणहरू थिए। ती श्रमण भिक्षुहरूले पनि हो बडा आश्चर्यचकित हुने गरी नागसेन भन्तेले मिलिन्द राजा जस्तो तर्क वितर्क शास्त्रार्थ वाद प्रतिवाद मनमा शङ्का उपशङ्का भएको त्यो राजालाई आज सन्तुष्ट पारे भनेर यतापट्टिबाट पनि गललल्ल साधुकार, त्यतापट्टिबाट पनि गललल्ल साधुकार। कोहीसँग कसैको हार भयो जित भयो भन्ने कुरा भएन, त्यहाँ त सत्यको प्रादुर्भाव भयो। हार र पराजयको कुरा होइन, त्यहाँ हार र पराजयको कुरा भएको भए त्यहाँ द्वेष उत्पन्न हुन्थ्यो होला, त्यहाँ शत्रु भाव उत्पन्न हुन्थ्यो होला। तर दुवैजनाले सत्यलाई स्वीकार्दाखेरि त्यहाँ चाहिँ जित र हारको कुरा होइन, विजय र पराजयको कुरा होइन, सत्य र यथार्थताको कुरा हो। त्यहाँ दुवैजनाले स्वीकारे, खुसी भए। ल आज उपासिका उपासिकाहरू आजको लागि त म 1 घण्टा मात्र होइन, त्योभन्दा अर्को प्रश्नको त फेरि भयो भने त धेरै लामो हुन्छ। आज त मैले तपाईँहरूलाई यही प्रश्नको उत्तरमा मात्रै राखेर
सबभन्दा पहिला मिलिन्द राजा र तपाईँको नागसेन भन्तेको भेट हुँदाखेरि नै यसरी मजाले परमार्थ सत्यलाई उजागर भएको थियो। यो कुरा भनेको त तपाईँको चाहिँ प्रज्ञप्तिले बुझ्दैन, तपाईँको परमार्थमा छिर्नुपर्छ अनि मात्रै बुझ्छ। म उही भिक्षु विमलो भन्ने कुरा त यो त व्यवहार गर्ने एउटा नाम मात्रै हो। वास्तवमा भिक्षु विमलो भनेको यो संसारमा छँदै छैन, कुनै पुटगल भनेको छैन होइन। अब तपाईँले घर भन्नु भइरहेको छ, मैले अलिकति व्याख्या मात्र गरेको तपाईँले घर भन्नु भइरहेको छ, तपाईँको बङ्गला भन्नुभएको छ। वास्तवमा घर भनेको पनि यो संसारमा छैन, बङ्गला भनेको पनि छैन। तपाईँले घर भनेर चाहिँ झ्याल यसो छोएर चाहिँ कता देखाउनुहुन्छ? भित्तामा छोएर देखायो भने ल मलाई चाहिँ घरै भनेर त देखाउनुहोस् त त्यसमा भनेर भन्यो भने भित्तामा छोयो भने त्यो त भित्ता हो, झ्यालमा छोयो भने त्यो झ्याल हो होइन, इँटामा छोयो भने त्यो त इँटा हो, दन्दीमा छोयो भने त्यो दन्दी हो। घर भनेको त छैन। तर हामी घर भनेर चिनारी गर्छौँ। किन त भन्दाखेरि व्यवहारको लागि चाहिने, व्यवहारको लागि एउटा नाम मात्रै दिएको हो, संज्ञा मात्रै दिएको, तर वास्तवमा त्यो घर भन्ने चिज छैन। भने जस्तै अब हामीले यो शरीर भन्छौँ नि, शरीर भनेको कहाँ छ त? देखाउनुहोस् त, मलाई छोएर देखाउनुहोस् त कहाँ छ शरीर? परमार्थमा त धेरै गम्भीर कुरा छ है उपासक उपासिका। अब शरीर भनेपछि त यो त संज्ञा दिएको हो, यो त नाम मात्र दिएको, वास्तवमा शरीर भनेकै छैन। व्यवहारमा प्रयोग गर्नको निमित्त दिएको एउटा संज्ञा मात्रै हो भन्ने कुरा परमार्थले बुझाउँदछ। प्रज्ञप्ति हिसाबमा त अब व्यवहार गर्नको निमित्त चाहियो, फेरि नाम त चाहियो फेरि होइन। अब तपाईँको पनि अब तपाईँको अब घरमा के सामानहरू छ, वास्तवमा त्यो नाम मात्रै हो कि वास्तवमा केही छैन संसारमा। नाम मात्र दिएको हो, नाम मात्र दिएको होइन। यसरी भित्र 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 छिर्ने हो भने त विपස්සना साधना गर्ने अभ्यास गर्ने व्यक्तिहरूले त यो शरीर भनेकै के हो र भन्ने कुरा अनि बुझ्दछ, अनि जान्दछ। चतु महाभूतबाट बनिएको रहेछ, कहाँ छ त यो शरीर भनेको त? यो त नाम मात्रै हो। यो आँखा भनेर भन्नुभयो भने आँखा भनेको पनि छैन। फेरि आँखामा पनि राम्रोसँग हेर्दै जानुभयो भने, भित्र छिर्नु भयो भने त्यहाँ पनि आँखा पनि हराउँछ, त्यहाँ शरीर पनि हराउँछ, आँखा पनि हराउँछ, सारा अङ्ग प्रत्यङ्ग हराउँछ। अन्तमा हुने भनेको चतु महाभूत, त्यसैबाट बनिएको हुन्छ। त्यो विपස්සना ध्यान भावना साधना गर्दै जाँदाखेरि, विपස්සना ज्ञानहरू वृद्धि हुँदा हुँदै गर्दाखेरि आफूलाई सही मानेमा चिन्ने भनेकै त्यही त हो नि। अब तपाईँले आफूलाई कसरी चिनिरहेको छ भन्दाखेरि एउटा म मान्छे हो, म यो फलना ठाउँमा बस्छु, म यस्तो गाउँमा बस्छु, नगरमा बस्छु, सहरमा बस्छु, म नेपाल हो, हेन दिन तपाईँले भन्नुभएको त्यो वास्तवमा के पनि छैन परमार्थको रूपमा। त्यो त तपाईँको संज्ञा मात्र दिएको, संज्ञा मात्र दिएको होइन। अब हामीलाई चाहिँ मान्छे भन्छ, असुरले म्यान भन्छ होइन, अनि बर्मिज भाषाबाट लु भन्छ होइन, हिन्दी भाषाबाट अर्कै भन्छ, के भन्छ आफ्नो भाषाबाट यो नाम मात्र संज्ञा मात्र दिने त होइन। त्यसै अनुसार चाहिँ यो प्रश्न उत्तरको माध्यमबाट पनि तपाईँहरूले बुझ्नुभयो होला कि यो मिलिन्द राजा भनेको कतिको तर्कवादी, कतिको शास्त्रार्थ गर्ने, वाद गर्ने, प्रतिवाद गर्ने र मनमा कस्ता कस्ता शङ्काहरू राखेर बस्दो रहेछ भन्ने कुरा पनि तपाईँले जान्नुभयो होला। पुटगलै छैन भने कसले दान लिन्छ, कसले दान दिन्छ, कसले शील पालन गर्छ, कसले ध्यान भावना गर्छ, कसले मार्गफल निर्वाण साक्षात्कार गर्छ। अब पुटगलै छैन भने कुशल पनि छैन, अकुशल पनि छैन। किन त भन्दाखेरि पुटगलै नभएपछि त कार्य पनि हुने भएन, कर्ता पनि हुने भएन। अब कार्य र कर्ता नभइसकेपछि कर्म र विपाक भन्ने पनि हुँदैन। त्यसो हो भने त नागसेन भन्दै तपाईँले कसैलाई मार्यो भने उसले चाहिँ हत्या गरेको पनि ठहरिँदैन भन्ने जस्ता कुरा पनि मिलिन्द राजाले त्यस्तोसम्म पनि तर्क गर्न सक्ने क्षमताको हो राजा पनि हो। तर सत्य कुरा उजागर गरिदियो भने फेरि स्वीकार्न सक्ने क्षमतावान पनि हो। त नागसेन भन्दैले तपाईँको सत्य कुरा रटको उपमा दिएर सत्यलाई उजागर गरिदिँदाखेरि मिलिन्द राजाले फेरि स्वीकार्न पनि सक्यो। मूर्खहरूले त स्वीकार्न सक्दैन नि।
पण्डितहरूले नै सत्य कुरालाई स्वीकार्न सक्ने हो। त मिलिन्द राजा यहाँबाट पनि के प्रमाणित हुन्छ त भन्दाखेरि तर्क वितर्क गरेर त्यहाँ चाहिँ आफू मात्रै जित्नको निमित्त तर्क वितर्क गर्ने होइन कि कसैले एउटा सत्य उजागर गरिदियो भने त्यसलाई स्वीकार्न सक्ने क्षमतावान पण्डित पनि हो भन्ने प्रष्ट चाहिँ यो नमुना यहाँ प्रस्तुत भएको रहेछ। ल उपासक उपासिकाहरू, मिलिन्द राजा र नागसेन भन्देको भेट भयो र केही संवादहरू पनि भए र केही परमार्थका कुराहरू पनि भए, प्रगतिका कुराहरू पनि भए र यो रट भनेको व्यवहारको लागि राखिएको नाम यानि प्रगति मात्रै हो, तर परमार्थको रूपमा कुनै रट भन्ने हुँदैन भन्ने जस्ता कुराहरू पनि त्यहाँ व्याख्या भइयो होइन। त उपासक उपासिकाहरू, मिलिन्द प्रश्न भन्ने यो ग्रन्थ साह्रै मोटो छ, साह्रै धेरै कुराहरू यसमा समावेश छ। साराका सारा कुराहरू देशना भन्दाखेरि पनि तपाईहरुको लागि मैले चाहिँ अब राजा र भन्तेसँगको जुन संवादहरू छन्, तर्क वितर्कहरू, प्रश्न उत्तरहरू, त्यस्ता कुराको चाहिँ मैले चाहिँ हामीलाई आवश्यक भएका हैन अलिकति उपयुक्त प्रश्नहरू, उपयुक्त उत्तरहरूको चाहिँ मैले एउटा एउटा गर्दै तपाईहरुलाई चाहिँ देशना गर्दै जाउँला। आजको लागि चाहिँ पहिलो यो मिलिन्द राजा र नागसेन भन्तेको समागमको घटना मैले आज यही क्रमशः गरे। भोलि पनि देशना सुन्नु होला। आज पनि जतिले पनि सुन्नु भयो उहाँहरू सबैले शान्त दान्तपूर्वक सुन्नु भयो। सबैलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। शेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, जसको कारणले यो लकडाउनको समयमा अरूले पनि सुन्न सकोस्। आजकल त उपासक उपासिकाहरू समय भएकोले कारणले गर्दाखेरि अलिकति मात्र सुन्ने होइन, सुन्दाखेरि सारका सारा सुन्ने गर्नुभयो भने धेरै लाभ हुन्छ, उपकार हुन्छ। त उपासक उपासिकाहरू, आजको यो पुण्यको प्रभावले सबैको हित सुख मङ्गल कल्याण होस् भनेर हामीले चाहिँ पुण्यानुमोदन गर्नुपर्ने अवस्था आइसकेको छ। र आज पुण्यानुमोदन गर्नु अगाडि मैले हाम्रा यहाँ उपासिका एकजना हाम्रा सावित्री गुरुङ उपासिका हुनुहुन्छ। उहाँले चाहिँ हिजो फोन गर्नुभयो। उहाँका छोराहरूदेखि लिएर परिवार सबैलाई सुस्वास्थ्य मङ्गल कामना गर्दै हैन उहाँले चाहिँ श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। उहाँले चाहिँ है उहाँको परिवारबाट प्रज्वल गुरुङ, सुबोध गुरुङ, प्रीतिका गुरुङ, उहाँहरू सबैले सुस्वास्थ्य मङ्गल कामना व्यक्त गर्नुभएको छ। उहाँहरू हाल चाहिँ हरिसिद्धि भनेर उहाँले ठेगाना लेख्नु भएको छ। उहाँहरू चाहिँ पहिलाको लकडाउन सकिसकेपछि एकचोटि बिहारमा पनि आउनु भएको थियो है। उहाँहरूको सबै परिवारहरू है, उहाँको बुबा पनि हुनुहुन्थ्यो, उहाँको छोराछोरीहरू पनि हुनुहुन्थ्यो, सारा है उपस्थित भएर फ्यामिलीबाट नै यहाँ बिहारमा आउनु भएको थियो है। धेरै समयसम्म चाहिँ मैत्रीपूर्ण रूपमा चाहिँ छलफल पनि भएको थियो। उहाँ बुबासँग पनि धेरै ध्यानका कुराहरूदेखि लिएर धेरै छलफल भएको थियो। हिजो उहाँले चाहिँ सम्झिनु भयो। धेरै धेरै साधुवाद, सबैलाई मङ्गल कामना है, सबैको सुस्वास्थ्य राम्रो होस्। उहाँले चाहिँ भन्तेलाई कस्तो छ भनेर चाहिँ सोध्नु भएर उहाँको परिवार सबैले मङ्गल कामना गर्दै भोजन दान गर्ने, परित्राण गर्ने र अनुमोदन गर्ने आदि इत्यादि कुशल पुण्य सम्पादन गर्नको निमित्त रु 5000 आर्थिक श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। त्यसैले चाहिँ सावित्री गुरुङ परिवार लगायत सम्पूर्ण उहाँका पिता, उहाँका चाहिँ परिवार र उहाँले भन्नुभएको छ प्रज्वल गुरुङ, सुबोध र प्रीतिका गुरुङ सबैलाई यो पुण्यको प्रभावले सुख शान्ति समृद्धि छाओस् भनेर आशिका पनि व्यक्त गर्न चाहे है। त्यस्तै गरी बितेर जानुभएका श्रद्धेय गुरुवर ज्ञानपूर्णिक मास्तवीर भन्ते, श्रद्धेय गुरुवर स्यादव पन्त विवंश लगायत सम्पूर्ण गुरुजनहरू, त्यस्तै गरी हाम्रा सम्पूर्ण बितेर जानुभएका इष्ट मित्र ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य लाभ होस्। त्यस्तै गरी तपाईँको देवताहरू, सत्व प्राणीहरू र मनुष्यहरूको लागि पनि मैले उहाँहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको पनि हित सुख होस् भनेर आशिका गरेर पुण्यानुमोदन गरौँ। र अन्तमा सम्पूर्ण उपासक उपासिकाहरू है, यो कोरोनाको कहरले जति पनि बितेर जानुभयो उहाँहरूलाई पनि सुगति निर्वाण कामना गर्नुको निमित्त र कोरोना कहरबाट ग्रस्त भइरहनु भएका सम्पूर्ण
सम्पूर्ण व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो यो पुण्यको प्रभावले शान्त भएर जाउन् र सुरक्षित भएर बसिरहनु भएका सबैलाई सुरक्षित नै बस्नको लागि यो पुण्य हेतु होस् भनेर पनि आशिका गरेर पुण्यानुमोदन गरौँ। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदम् सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबै रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा आदि इत्यादि अकुशलबाट बच्न सकोस् भनेर आशिका गर्न चाहे। साधु साधु साधु।